ले जिब्रोले ल्याप-ल्याप गरेर पानी तरल पदार्थ पिउँछौ कि ओठले पिउँछौ ओठले हाम्रो शरीरबाट पसिना आउँछ कि आउँदैन अनि रातिको समयमा हाम्रो आँखाले देख्छन् कि देख्दैनन् सम्पूर्ण लक्षणहरू शाकाहारी र मांसाहारीको फरक छ हामी शुद्ध शाकाहारी शरीर भएका व्यक्ति हौ हाम्रो शरीरले प्रोटीन दुई प्रकारको हुन्छ यसको विज्ञानलाई मैले पछि हजुरलाई बताउँला ननभेज छोड्ने व्यक्ति चिनी छोड्ने मान्छे लगभग 200 रोगहरूबाट बाँच्छ 200 रोगहरूबाट मुक्त हुन सक्छ चिनी पुरी छोड्ने व्यक्ति मांसाहार छोड्ने मान्छे लगभग 500 रोगहरूबाट बाँच्छ अहिले संसारमा सबभन्दा ठूला दुईटा क्यान्सरका कारकहरू एउटा चिनी हो अर्को ननभेज हो किडनी दुईटै खराब हुन्छ दुवै किडनीहरू खराब हुन्छन् ननभेजका कारणले कलेजो ट्रान्सप्लान्ट गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ ननभेजका कारणले त्यहाँ धेरै नै कोलेस्ट्रोलको अत्यन्त नराम्रो असर पर्छ अनि ब्रेन हेमरेज हुने र हार्ट अट्याक हुने सम्भावना धेरै गुणा बढी हुन्छ ननभेज खाने व्यक्तिलाई यो त ननभेज छोड्नु भनेको त स्वस्थ जीवनको सूत्र हो स्वस्थ जीवनको आरम्भ एक त पवित्र भोजन गर्न पाइयो शुद्ध शाकाहारी अर्को रोगहरूबाट बच्न पाइयो त्यो हजारौँ रोगहरूको कारक हो हजारौँ अहिले वैज्ञानिकहरूले पशुहरूबाट मानिसमा फैलिने रोगहरू पनि सबै सरुवा रोगहरू म्याड काउ डिजिज भन्नुहोस् स्वाइन इन्फ्लुएन्जा जुनसुकै भन्नुहोस् सबै पशुहरूबाट मान्छेमा सरेका छन् अन्नादिबाट चाहिँ रोग सरेको थाहा पाउनु भएको छ सुन्नु भएको छ वनस्पतिबाट रोग सरेको सुन्नु भएको छैन पशुहरूबाट रोग सर्छ यसको विज्ञानलाई हामी अलि समय भएको बेलामा चर्चा गरौँला माता पार्वती र भगवान् शङ्करको विवाहका लागि हामी तयार छौँ हजुरहरू पहिल्यैदेखि शाकाहारी हुनुहुन्छ होला यहाँ अधिकांश व्यक्तिहरू पहिल्यैदेखि माछा मासु नखाने गरेका शाकाहारी पहिल्यैदेखि भएका व्यक्तिहरूले एकचोटि आत्माति गराउँदा कतिजना छौँ यहाँ ठिक छ अब यो पवित्र सरल पाडामा हामीले अबबाट भए पनि हामीले प्रेमलाई स्वीकार गर्छौँ अहिंसालाई स्वीकार गर्छौँ हामी हिंसाबाट मुक्त बन्छौँ हामी पूर्ण मानव बन्छौँ हामी दयावान बन्छौँ हामी करुणाले युक्त हुन्छौँ हामी अर्कालाई मार्ने होइन बचाउने काममा लाग्छौँ हाम्रो जीवन रक्षाका लागि हो भक्षणका लागि होइन हामी अर्कालाई जीवन दान दिन्छौँ योभन्दा ठुलो पुण्य केही छैन एक वर्ष मात्रै पनि कोही व्यक्तिले मांसाहार छोडेर शाकाहारी बन्छ भने अश्वमेध यज्ञको फल प्राप्त गर्छ भनेर महाभारतमा लेखिएको छ महाभारतमा यहाँ त अझै एउटा ब्राह्मणको कथा छ त्यो पनि फुर्सदमा बताउँला अद्भुत कथा छ हजुरहरूलाई मैले निवेदन गर्दछु साना साना नानी बाबुहरूलाई पनि हिंसाबाट पर हुने शिक्षा दिनुहोस् प्रेमको शिक्षा दिनुहोस् बुद्ध र महावीरले यही सिकाए हाम्रा ऋषि महर्षिहरूले यही सिकाए हाम्रा ऋषि महर्षि सबै साधु सन्त गुरुहरूले यही कुरा सिकाएका छन् आहार शुद्ध हौ वेदले यही भन्छ आहार शुद्ध भएपछि चित्त शुद्ध हुन्छ शुद्ध चित्त भएपछि बल्ल भजन हुन्छ भजन गर्न खोज्छौँ तर भजन किन हुँदैन भन्दा चित्तको अशुद्धिका कारणले चित्त अशुद्ध भएको हुनाले चित्त अशुद्धि के कारणले हुन्छ आहार अशुद्ध भएपछि हुन्छ अर्को कुरा एउटा गजब कुरा भनिहाल्छ जतिवटा कुखुराको फुल खाएको छ त्यति पटक कुखुराको अन्डा बन्नुपर्छ जतिवटा फुल खाएको छ त्यति पटक फुल बन्नुपर्छ जतिवटा कुखुरा खाएको छ त्यति पटक कुखुरा बन्नुपर्छ जतिवटा बाख्रा खाएको छ त्यति पटक बाख्रा बन्नुपर्छ जतिवटा माछा खाएको छ त्यति पटक माछा बन्नुपर्छ जति पटक भैँसी खाएको छ भैँसी रागो बन्नुपर्छ यो प्रकृतिको नियम हो एट अ रिएक्शन देयर इज अलवेज अ पोजिट बट इक्वल रिएक्सन प्रत्येक क्रियामा बराबर र विपरीत प्रतिक्रिया हुन्छ हामीले उता दिन्छौँ त्यही कुरा फर्केर आउँछ यही हो संसारको नियम यही हो संसारको रहस्य त्यसैले हजुरहरूसँग मेरो निवेदन छ मलाई आदरणीय गुरुजीले ल्याएर जुन चिट दिनुभएको छ यही कुरा अहिले यही कुरा मैले जो भन्दैछु नि यही कुरा आइदियो हुन्थ्यो भन्ने कुरा यहाँ आएको छ एकचोटि ताली बजाइदिनुहोस् त सायद पहिल्यै लेख्नु भएको थियो होला आज उहाँहरूले लेख्दा लेख्दै यता निस्किसकेछ एकदमै धेरै धेरै धन्यवाद मलाई साह्रै खुसी लाग्यो यो सरल पाडा आएर मैले साँच्चै भनौँ यति आनन्द आएको छ म हजुरहरूप्रतिको त्यो आनन्द व्यक्त गर्न सक्दिनँ हजुरहरूलाई मैले आफ्नो आभार व्यक्त गर्न सक्दिनँ म उत्तरवाहिनी क्षेत्रबाट आएँ उत्तरवाहिनीबाट उल्टा पानी
उल्टा पानी भनेको यहाँ पनि उत्तरतिर फर्केर बग्ने भए पनि गण्डकी उत्तरतिर बग्ने मलाई त आफ्नै गाउँमा आए जस्तो लागेको छ आफ्नै घरमा आए जस्तो भएको छ टाढा आए जस्तो नेपालबाट भारत विदेशमा आए जस्तो मलाई पटक्कै अनुभव भएको छैन म भारतमा कथा गर्न धेरै पटक आएँ तर विदेश गए जस्तो अनुभव हुन्थ्यो म यसपटक चाहिँ मलाई घर आए जस्तो आफ्नो आमा बाबाको काखमा आए जस्तो अनुभूति भएको छ यो मेरो परम सौभाग्य हो हजुरहरू यति राम्रो हुनुहुन्छ यो समाजमा यति राम्रो छ अझै यसमा आएका थोरै साना ठुला दोषहरूलाई हटाउँ यसलाई निर्मल बनाऊ एकादशीमा सत्सङ गर्ने बानी गरौँ दिनदिनै घरमा गीता भागवतको पाठ पारायण गर्ने काम गरौँ मन्त्र जप गरौँ साधना गरौँ भजन गरौँ यस्ता राम्रा बानीहरूको विकास गरौँ हजुरहरूसँग मैले नम्र निवेदन गर्दछु हाम्रो संस्कृति विश्वको सबैभन्दा महान संस्कृति हो एक दुईवटा कुरा भन्छु हजुरहरूलाई इस्लाम 1450 वर्षदेखि छ हो इसाई संस्कृति 2024 वर्षदेखि छ बौद्ध परम्परा 2500 वर्षदेखि छ सनातन वैदिक हिन्दू धर्म कहिलेदेखि छ 1,95,58,85,124 वर्षदेखि छ कति छ रे ल भन्नु त एकछिन सुनि सङ्ख्या आएन भने हर हर महादेव भन्नु एकचोटि राम्रोसँग भनौँ न हर हर महादेव सृष्टिको आदिदेखि छ सृष्टिको अन्तसम्म पनि छ आद्यन्त मङ्गल भन्ने शब्दको हिजोको मङ्गलाचरणको व्याख्यामा हामीले चर्चा गरेका थियौँ नि आदि र अन्तमा जो छ बिचमा पनि हुन्छ जो आदि र अन्तमा छैन त्यो बिचमा पनि हुँदैन भनेर भनेका थियौँ यही त्यसो भएको उहाँले यो आदिदेखि अन्तसम्म भएको बिचमा पनि भएको सनातन भनेको सदाभवम सनातनम सदैव जो रहन्छ त्यसलाई सनातन भनिन्छ सनातन धर्म भनेको हिन्दू धर्म कति महान रहेछ जसले अर्काको दुःख देखेर पग्लिन्छ अर्काको हिंसा दुःख देखेर जसको हृदय द्रवित हुन्छ जसले हीन भावनालाई टाढा राखेर अयम निजह परोवेति गणन लघु चेतसाम उदार चरिता नान्तु वसुधैव कुटुम्बकम यो मेरो यो तेरो होइन यो जे छ पुरै पृथ्वी हाम्रो घर हो सबै हाम्रै परिवारका सदस्य हुन् भनेर वसुधा एव कुटुम्बकम पुरै पृथ्वी नै घर हो भनेर जसले सोच्दछ त्यो सनातन धर्मावलम्बी हो त्यो हिन्दू हामी हिन्दू हौ गर्व गरौँ यो संस्कार यो चेतना हाम्रा सन्तानहरूमा छरौँ सन्तानहरूले पनि गर्वले हिन्दू बनेर सनातन विश्वको जहाँसुकै गए पनि गौ मातालाई सम्मान गर्ने महात्मा गान्धी बेलायत जाने बेलामा ब्यारिस्टरी पढ्न जान लाग्ने बेलामा आमाले भन्नुभएको थियो उनी पनि वैष्णव परिवारका थिए महात्मा गान्धी वैष्णव परिवारका थिए आमाले भन्नुभयो बाबु तिनवटा कुरा पालन गर ल विदेश जाने हो भने आमा मैले पालन गर्छु एउटा संसारभरका नारीहरूलाई आमा समान देख्नु कस कुनै नारीहरूलाई देखेर आफ्नो भोग्य नसम्झिनु पाप बुद्धिले नहेर्नु दोस्रो कहिल्यै पनि कुनै प्रकारको नसा सेवन नगर्नु धुम्रपान मद्यपान कुनै प्रकारको नसा सेवन नगर्नु हस्माता तेस्रो कुनै पशु पक्षीहरूको हत्यामा कुनै प्रकारले सहभागी नबन्नु हत्याको दोष 8 जनालाई लाग्छ पहिला हुन्छ कि हुँदैन भनेर सोधेको बेलामा हुन्छ भन्ने मान्छेलाई लाग्छ हनुमन्ता अनि हतियार लिएर मार्नेलाई लाग्छ विश्वसिता अनि मारिसकेपछि दुई टुक्रा भएकोलाई टुक्रा टुक्रा पार्नेलाई लाग्छ निहन्ता अनि चौथो बेच्नेलाई पाँचौँ किन्नेलाई छैटौँ पकाउनेलाई सातौँ पस्किएर दिनेलाई आठौँ खानेलाई यो मनुस्मृतिमा भनिएको छ खाँदैन आफूले तर पस्किएर दिएको छ भने उसलाई पनि दोष लाग्छ त्यसैले यो त अत्यन्त पापपूर्ण कर्म हो अत्यन्त निन्दनीय कर्म हो बाबु तिमीले नखाऊ है भनेर आमाले भन्नुभयो महात्मा गान्धीले पालन गरे थाहा छ मोहनदास करमचन्द गान्धी आमाले दिएको त्यो ज्ञान विदेशमा गएर पनि छोडेनन् कठिन परिस्थितिमा पनि पालन गरिरहे त्यही भएर उनी महान क्रान्ति गर्न सफल भए विद्रोह गर्ने सामर्थ्य उनलाई प्राप्त भयो अर्काको अन्याय गरेर कसैलाई मारेर खान हुँदैन भन्ने चेतनाले कसैलाई पनि कसैले दबाएर अन्याय गर्नु हुँदैन भन्ने चेतनामा अफ्रिकामा पनि विद्रोह गर्न सके भारतमा पनि विद्रोह गर्न सके र आज विश्वको एउटा महान विभूतिका रूपमा महात्मा गान्धी चिनिएका छन् यसको कारण आमाले दिएको ज्ञान नशा मुक्तिको ज्ञान हिंसा मुक्तिको ज्ञान अनि पवित्रताको ज्ञानका कारणले राति राति हजुरहरूले आफ्ना सन्तानलाई कुरा सिकाउनु होला यो निवेदन गर्दछु मैले अब हाम्रो संस्कृति
बहुत संसारका ठूला ठूला महापुरुषले खूब स्तुति गरेको संस्कृति हो. अमेरिकाका बीसौं शताब्दीका चर्चित कवि टी.एस. एलियटले भनेका थिए, ईस्टर्न फिलोसोफर्स सक्लेटिज मेक मस्ट अफ द ग्रेट युरोपियन फिलोसोफर्स लुक लाइक अ स्कुल बॉयज. पूर्वीय दर्शनका विद्वानहरूको सूक्ष्म विवेचना, सूक्ष्म चिन्तन, गहन ज्ञानका अगाडि युरोपका ठुला ठुला प्रकाण्ड विद्वानहरू पनि भर्खर स्कुल जान सुरु गरेका बच्चा जस्तो लाग्छ भन्नुभएको छ. त्यसैले मलाई साह्रै आनन्द आएको छ हजुरहरूसँग बसेर उत्तर वाहिनीदेखि उत्तर वाहिनी क्षेत्रमा गण्डकी उत्तरतिर फर्केर बग्नु भएको छ. मार्कण्डेय ऋषि गुरुजी नारदीय पुराणमा हजुरले प्रमाण भेट्नुहुन्छ. नारदीय पुराणमा गण्डकी क्षेत्रमै मार्कण्डेय ऋषिको जन्म भएको प्रमाण छ. नारदीय पुराण त्यो त्यही क्षेत्र. मार्कण्डेय ऋषिको लागि भगवान् शिवले आफू स्वयं भगवान् नै महालिङ्ग भएर, ज्योतिर्महालिङ्ग भएर प्रकट हुनुभएको थियो. त्यसपछि त्यो महालिङ्ग भन्दा भन्दै त्यो ठाउँलाई मालुङ्गा भनिएको छ, अचेल अपभ्रंश भएर गण्डकी उत्तरतिर फर्केर बग्नु भएको छ. मार्कण्डेय ऋषिको जन्मकर्म तपोभूमि हो. अनि भगवान् श्रीकृष्णका 16,000 रानीहरू जो हुनुहुन्छ उनीहरूले पूर्व जन्ममा तपस्या गरेर भगवान् रामबाट कृष्णको रानी हुने वरदान पाएको ठाउँ पनि त्यही हो. त्यसको प्रमाण आनन्द रामायणमा छ. त्यो ठाउँ तीर्थ, पवित्र तीर्थ, गण्डकी नदी त त्यसै तीर्थ. गण्डकी पनि उत्तर फर्केको झनै विशिष्ट. मार्कण्डेय ऋषिको जन्मभूमि, कर्मभूमि, तपोभूमि अझ महान. भगवान् श्रीकृष्णको सम्बन्ध भएको, भगवान् राम दुईपटक तिनपटक आउनुभएको, त्यहाँ आएर भगवान् रामले चाहिँ एउटा श्रापित विद्याधर, सिंहको रूपको विद्याधरको उद्धार गरेको, 16,000 कन्याहरूलाई वरदान दिएको त्यो ठाउँ झनै दिव्य छ. त्यसैले यति सुन्दर रमणीय छ कि त्यहाँ हजुरहरू आउनुभयो भने 5 दिन भनेर आउनुभएको व्यक्तिहरू 25 दिन बस्नुहुन्छ. तपस्या गर्न मन लाग्छ, भजन गर्न मन लाग्छ, भगवान्को भक्तिमा डुबिरहन मन लाग्छ, रुन मन लाग्छ, प्रभुको नाम जपेर. साह्रै सुन्दर त्यो फोटो हेर्ने मान्छेहरू पनि यो कस्तो होला यो पृथ्वीको यो ठाउँ भनेर त्यो तस्विर देख्ने मान्छे पनि लालायित भएर त्यहाँ आउँछ. अहिले रसियाबाट भक्त आएर त्यहाँ तपस्या गर्दै हुनुहुन्छ, साधना गर्दै हुनुहुन्छ. अमेरिकाबाट आउनु भएको थियो पहिले. अहिले त्यहाँ 2-400 व्यक्तिहरू गएर बस्नलाई बास भनेको छ. हस्पिटल छ त्यहाँ, गुरुकुल छ, आधुनिक गुरुकुल आश्रम छ, ध्यान केन्द्र छ. अहिले यहाँको भारतको हिसाबले भनियो भने लगभग 200 बिघा जति जग्गामा चाहिँ हाम्रा त्यहाँ विभिन्न प्रकल्पमा कामहरू चल्दैछ. र हजुरहरूलाई पनि समय मिलाएर उत्तरवाहिनी क्षेत्रमा हामीले सेवा गर्न पक्कै पाउँछौँ. हजुरहरूलाई यहाँ आएर कथा सुनाएपछि हजुरहरू पनि त त्यहाँ आउनु पर्ला होइन, कहाँबाट आउनुभयो गुरुजी भनेर, कति टाढाबाट होला भनेर खोजी गर्न मन लाग्छ पक्कै पनि. हजुरहरूलाई निमन्त्रणा गरेँ मैले. आचार्य खेमराज केशव शर्मा गुरुजीले साह्रै प्रेम गर्नुभएको थियो, तर उहाँको पछिल्लो समय स्वास्थ्य बिग्रिएर त्यहाँ आउन सक्नुभएको थिएन. डाक्टर रामानन्द स्वामी गिरिजी महाराज 1 महिना त्यहाँ आएर बस्नु भन्नुभएको थियो, न्युमोनियाले पहिल्यै जाल्नु आउनु पाउनु भएन. पछि रमणानन्द स्वामीजीलाई सुनाएँ मैले, स्वामीजी गुरुजीको इच्छा पुरा भएन, हजुरले कुरा गर्नुहोस् है भने मैले. जीवनको भरोसा छैन. यस्ता सन्त महापुरुषहरू पनि चाहना गर्दा गर्दै पनि आउन पाउनुहुन्न भने हामी पनि नपाउन सक्छौँ. समयमै हामीलाई जाने शक्ति सामर्थ्य भगवान्ले प्रदान गर्नुहोस् भन्दै हामी माता पार्वतीको विवाहमा हामी प्रवेश गर्दैछौँ. शिव र पार्वतीको विवाह दिव्य, संसारको अनुपम विवाह हो, अद्भुत विवाह हो. रुद्रोमण्डलोजङ्गजन गौरी सदभूषण इत्यादि पङ्क्तिहरूद्वारा माता पार्वती र भगवान् शङ्करको दिव्य अलङ्कारको, आभूषणहरूको, शृङ्गारको वर्णन छ. अब हामी आज प्रवेश गरौँ माता शिव पार्वती र भगवान् शङ्करको विवाहमा. भोलि अब यसपछि हामी हाम्रा नानी बाबुहरू नानीहरूसँग चाहिँ बस्नेछौँ एकछिन. हजुरहरूसँग त्यो निवेदन मैले गरेँ, साउन्डका भाइहरूलाई मैले निवेदन गरेँ, सुन्दापट्टि हामी त्यहाँ बस्ने त्यतै हो, जहाँ हामी बस्छौँ त्यहाँ साउन्डको व्यवस्था चाहिँ गर्दैन. त्यहाँ बसेर यहाँ माथिबाट तल बाबुहरूसँग गफ गर्नुभन्दा बरु तलैबाट एउटा माइक त्यहीँ तल राखिदिनु, त्यहीँ तल बस्नै सकिन्छ. अहिले पनि गर्न सकिन्छ, बरु तल एउटा माइक राख्नु पर्ला. हाम्रा आदरणीय पूज्य आचार्य गुरुहरू, गुरु अनन्त शरण गुरुदेवहरूको दर्शनले हामीलाई धेरै दिव्य आनन्द प्राप्त भयो. गुरुदेव हजुरहरू कति टाढा हुनुहुन्छ यहाँबाट? हामी आउँदा बाटोमा जो राधाकृष्ण मन्दिर अगाडि संस्कृत विद्यालय देखिएको थियो त्यही नै हो. हामी त त्यो ठाउँ भएर आयौँ, दर्शन गऱ्यौँ, एकदमै आनन्द भयो. बल्ल हजुरको दर्शन भयो. हजुरको यसरी पहिल्यै गरी चाहिँ भगवान् गुरुलाई अझै भेटेरै जाउँ भनेर पहिल्यै भेटेर आउँथ्यो होला. जे सर फर्किँदाखेरि भए पनि हामी बाटो त्यही नै हो, गुरुको दर्शन गर्छौँ. मिल्यो भने फेरि पनि एक दिनमा पाल्नु होला. हाम्रो जीवन गुरुलाई धन्यवाद, हाम्रो अनन्त गुरुलाई अत्यन्त
स्वागत गरेर सम्मान गरेर यो यज्ञमा यहाँ निमन्त्रणा गर्नुभयो यहाँहरू सम्पूर्णलाई. अब हामी झाँकी देखाउँदैछौँ, झाँकी पछि आउँछ. जगत जननी पार्थिवरा माता को भगवती अम्मा को आउनुहोस्. पार्थिवरा माता, जगत जननी पार्वती माता विवाह हुँदैछ. विवाह हुनुभन्दा यो अहिले सम्झौँ. यो भजनमा पार्वती माताहरू नाच्दै हुनुहुन्छ. पार्वती माताको भोलि विवाह हुँदैछ. अब यो विवाह हुनुभन्दा अगाडि छोरी चेलीलाई, छोरालाई भोलि कस्तो होला नि दिन, आफ्नो दिन खुसी व्यक्त गर्ने एउटा राम्रो माध्यम. मेरो मनलाई के भयो के भयो शिवरङमा पुरै निरङ्गी. पार्वती माताहरू नाच्दै हुनुहुन्छ आएर. पहिला पार्वती माताहरू आउनुहुन्छ. ए सखी, आज त पार्वतीको फी. हेर हेर, यो पार्वती आज कति मजाको फी गर्नुपर्छ. ल ल ल, छिटो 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 जाऊ, तयारी गर्नुपर्छ. अब हामीलाई छोडेर पार्वती जाने भयो. हेर न कति मजाको यो. हे माता, आउनुहोस्, हजुरको विवाह हुँदैछ. सखीहरूसित एकपटक छम्म छम्म नाच्नु होला, अनि हामी विवाहको प्रसङ्गमा जानेछौँ. के भयो खोइ के भयो, शिवरमा पुरै निरङ्गी. के भयो खोइ के भयो, शिवरमा पुरै निरङ्गी. ओ शिवरमा पुरै निरङ्गी, शिवरमा पुरै निरङ्गी. Thank you.
सजीने कुरा मलाई भने चाहना छ एउटै भने सोरा मलाई भने चाहना छ एउटै भने सोरा मेरो मलाई के भयो भई के भयो शिवरमा बोलैले रङ्गियो शिवरमा बोलैले रङ्गियो प्रसन्न नन्दी भूमि भूतक्षेत्र लिएर जति आउनु भएको छ